नमस्कार, म दिल्ली भुसाल मेरो युट्युब च्यानल दिल्ली भुसाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म फेरि आज अर्को एउटा नयाँ च्याप्टर जुन 11-12 का विद्यार्थीहरू लगायत सिटी-भिटीमा पढ्ने विद्यार्थीहरू जसले म्याथमेटिक्समा डेरिभेटिभ र एन्टी डेरिभेटिभलाई साह्रै गाह्रो रूपमा लिएको र गाह्रो मान्ने गरेको पाइएको कारणले गर्दा म यो भिडियो बनाउन गइरहेको छु र अर्को कुरा चाहिँ मलाई विद्यार्थी भाइ बहिनीहरूले यो डेरिभेटिभको बारेमा भिडियो बनाइदिन अनुरोध गरेको कारणले गर्दा पनि म यो भिडियो बनाउन गइरहेको छु। आशा छ पक्कै पनि अब यसपछि डेरिभेटिभ यहाँहरूलाई गाह्रो लाग्ने छैन र डेरिभेटिभसँग सम्बन्धित क्वेसनहरू सबै सल्भ गर्न सक्नुहुनेछ भन्ने मैले आशा तथा विश्वास लिएको छु। अब हामी यो लाई चाहिँ बुझाउँ। योभन्दा अगाडिको भिडियोमा चाहिँ अथवा तपाईँहरूले के हेरिसक्नु भएको छ भन्दाखेरि चाहिँ लिमिटको कुरा चाहिँ हेरिसकेका छौँ। अब हामी चाहिँ डेरिभेटिभमा जाँदैछौँ किनभने डेरिभेटिभ पनि चाहिँ डिपेन्ड्स अन द लिमिट है। त्यस कारणले गर्दा अब यदि एउटा फङ्सन होइन अथवा कर्भ, यो कर्भ यस्तो टाइपको यहाँ चाहिँ लिएको यो जुन कर्भ छ यो कर्भ चाहिँ y = fx भन्ने कर्भ हो। यो y = fx भन्ने कर्भ, यो कर्भको चाहिँ एउटा पोइन्ट हामीले यहाँ लिएको छौँ x भन्ने यहाँदेखि यहाँसम्मको यो जुन पोइन्ट छ है। अनि त्यसपछि अर्को एउटा पोइन्ट है, जस्तो यसलाई चाहिँ हामी a भनौँ अथवा एउटा कुनै एउटा पोइन्ट a र यो यहाँदेखि यहाँसम्मको b को इन्टरभल, a देखि b को इन्टरभल भनौँ। यो बिचमा हामीले जुन यहाँ अहिले यो म ज्योमेट्रिकल इन्टरप्रिटेसन गर्दैछु। यसमा चाहिँ यो जुन डेल्टा भन्ने छ यसको नाम डेल्टा, ट्रायंगल जस्तो। डेल्टा मिन्स चेन्ज भन्ने हुन्छ, डेल्टा मिन्स चेन्ज भन्ने हुन्छ र डेल्टा एक्स मिन्स चाहिँ चेन्ज इन भ्यालु अफ एक्स, चेन्ज इन भ्यालु अफ एक्स भन्ने हुन्छ र डेल्टा वाई फेरि मिन्स भनेको चेन्ज इन भ्यालु अफ वाई हुन्छ। अब यसरी यहाँदेखि यहाँसम्म जस्तो यहाँदेखि यहाँसम्म हेरौँ, यहाँदेखि यहाँसम्म यो एक्स, यो त्यसपछि फेरि यहाँदेखि यहाँसम्मको एक्स प्लस डेल्टा एक्स हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मको एक्स, यहाँदेखि यहाँसम्मको डेल्टा एक्स हो भने अब हामीलाई चाहिएको कहाँदेखि कहाँसम्म भन्दा यहाँदेखि यहाँसम्मको यो चाहिँ कति त, यहाँदेखि यहाँसम्म कति त, यो एक्समा जुन चेन्ज भएर एक्समा हामीले थोरै डेल्टा एक्स भन्ने चाहिँ जोड्यौँ। जुन डेल्टा एक्स भनेको के हो भन्दा यही हो, डेल्टा एक्स इज द नम्बर नियर टु जिरो, झन्डै झन्डै जिरो, टेन्स टु जिरो होइन, जिरोको नजिकको एकदमै सानो चुत्थो नम्बर भनेको चाहिँ डेल्टा एक्स हो। त्यो एक्समा सानो नम्बर जोड्दाखेरि चाहिँ यहाँसम्म पुगेको छ भने हामीले यहाँदेखि यहाँसम्मको त डेल्टा एक्स भयो। यो निकाल्ने तरिका के हो त भन्दा एक्स प्लस यो पछिल्लो एक्स प्लस डेल्टा एक्स माइनस एक्स, एक्स प्लस डेल्टा एक्स माइनस एक्स है। त्यस्तै अर्को कुरा छ, यो एफएक्स भनेको यो पोइन्टको नाम चाहिँ हामीले के लिन्छौँ भन्दा एक्स कमा वाई, यसको नाम चाहिँ एक्स कमा वाई हो। त्यस कारणले यो यति पार्ट चाहिँ र यो यति पार्ट चाहिँ के हो, यो वाई हो, यति पार्ट चाहिँ के हो, वाई हो, किन यहाँदेखि यहाँसम्म एक्स, यो वाई। अनि त्यसपछि यो पोइन्ट चाहिँ हामीले लिएको छौँ एक्स प्लस डेल्टा एक्स कमा एक्स प्लस डेल्टा एक्स कमा वाई प्लस डेल्टा वाई, डेल्टा एक्स होइन कमा वाई प्लस डेल्टा वाई, त्यही लिएको है, वाई प्लस डेल्टा वाई। त्यस कारणले अब यो यहाँसम्मको यो यदि वाई हो भने अनि फेरि यो यदि के हो त माथिसम्म आएको चाहिँ यो फेरि वाई प्लस डेल्टा वाई हो। त्यस कारणले अब हामीलाई चाहिँ चाहिएको भनेको यति पार्ट चाहिँ के हुन्छ, यो भनेको डेल्टा वाई। कसरी
y प्लस डेल्टा y बाट माइनस y गरेपछि डेल्टा y आयो। यो चाहिँ यो पार्ट चाहिँ यति डेल्टा x, यो माथिको डेल्टा y भइसकेपछि यो डेल्टा y अपन डेल्टा x, डेल्टा y अपन डेल्टा x लाई हामीले भन्छौं एभरेज रेट अफ चेन्ज, एभरेज रेट अफ चेन्ज भनेर भन्छौं। अब जब हामीले चाहिँ यो जुन यो पोइन्ट छ, यो पोइन्टलाई चाहिँ हामीले के गर्छौं भने अब यो सार्दै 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 यहाँ ल्याइयो, यहाँबाट पनि सारेर यहाँ ल्याइयो, यहाँबाट पनि सारेर यहाँ ल्याइयो भने यो त यस्तो हुन्छ है, यहाँबाट यहाँबाट यो त सबै यो परपेन्डिकुलर हुन्छ नि त यहाँ, हैन? अब यहाँ परपेन्डिकुलर, यहाँ परपेन्डिकुलर, यहाँ पनि परपेन्डिकुलर भयो भने हामी जति नजिक जाँदै छौं त्यति यो डेल्टा x के हुन्छ, त्यति सानो हुँदै हुँदै आउँछ। यो डेल्टा x के हुँदै आउँछ, सानो हुँदै आउँछ। र यति सानो ल्याउने कि यही ल्याउँ कि यही ल्याउँ कि जब यही पोइन्टमा झन्डै झन्डै खप्टिनै थाल्यो भन्ने बेलामा, झन्डै झन्डै यही खप्टिनै थाल्यो भन्ने बेलामा डेल्टा x टेन्ड्स टु 0 हुन्छ। त्यो डेल्टा x टेन्ड्स टु के हुन्छ, 0 हुन्छ, झन्डै झन्डै 0, डेल्टा x टेन्ड्स टु 0 भयो भने त्यति बेला हामी चाहिँ लिमिटिङ भ्यालु लिन्छौं, लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x, यहाँ मैले चाहिँ रङ लेखेको छु, डेल्टा y अपन डेल्टा x मिन्स यहाँ पनि है यो पनि सरी, डेल्टा y अपन डेल्टा x मिन्स इन्स्टन्टेनियस रेट अफ चेन्ज भन्ने हुन्छ। यो चाहिँ खासमा के हो भन्दा ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ हो, ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ हो। ल अब हामी यसै गरेर एउटा कुनै इक्जाम्पल लिएर हेर्यौं भने x को भ्यालु, y को भ्यालु र डेल्टा x भनेको x माइनस 1, डेल्टा y इक्वल टु y माइनस 2, डेल्टा y बाई डेल्टा x भनेर लियो भने हामीले जस्तो माथिपट्टि यहाँ लेखेका छौं y इक्वल टु x स्क्वायर प्लस 1 इक्वल टु 2 भनेर x स्क्वायर प्लस 1/2 इन बिहेभियर भ्यालुज आर अब्जर्भ इन द भनेर यो यसरी भ्यालु पुट गर्दै राखेको छौं। x को ठाउँमा 1.3 राखौ भने हैन, x को ठाउँमा 1.3 राख्यो भने कति हुन्छ होला त भन्दा 1. यहाँ यो यसमा राख्ने है त, यो माथि y इक्वल टु x स्क्वायर प्लस 1, x स्क्वायर प्लस 1 मा राख्ने हो। 1.3 को होल स्क्वायर गर्यो भने 1.69, 1.69 मा चाहिँ यो 1 जोड्यो भने 2.69 हैन। अब यस्तै गरेर हामीले यो टेबल चाहिँ भरेका छौं, यसलाई हामी त्यति ध्यान दिनु पर्दैन। डेल्टा x टेन्ड्स टु 0, डेल्टा y बाइ डेल्टा x इक्वल टु 2 आयो त्यहाँ चाहिँ है। अब यसलाई चाहिँ यो यसको मिनिङ के हो भन्दा खाली हामीले डिनोट कसरी गर्छौं भन्ने कुराको मात्रै मैले यहाँ कुरा गरेको छु। द लिमिट अफ डेल्टा y बाइ डेल्टा x इज डेल्टा टेन्ड्स टु 0 इज कल्ड द डिफरेन्शियल कोएफिसिएन्ट अफ y with respect to x। यसलाई पढ्दाखेरि डिफरेन्शियल कोएफिसिएन्ट अफ y इक्वल टु x, सरी y with respect to x or derivative of y with respect to x, यसलाई हामी डिफरेन्शियल कोएफिसिएन्ट अफ y पनि भन्छौं अथवा डेरिभेटिभ अफ y पनि भन्छौं with respect to x, and is denoted by dy by dx and is read as dy by dx, dy dx। लिमिट डेल्टा x टेन्ड्स टु 0, डेल्टा y बाइ डेल्टा x भनेको dy बाइ dx डेरिभेटिभ को यो संकेत। नोट, डेल्टा y बाइ डेल्टा x इज अ फ्र्याक्सन। यो डेल्टा y बाइ डेल्टा x भनेको त फ्र्याक्सन हो व्हिच न्युमरेटर एन्ड डिनोमिनेटर क्यान बी सेपरेटेड, whereas dy by dx is not a fraction but is the notation only to represent limit delta x tends to 0 delta y delta x। यो सबैको भनेको dy by dx मात्रै हो, तर यो फ्र्याक्सन होइन। अब एभरेज रेट अफ चेन्ज भनेर भन्यो भने अघिको डेल्टा y by डेल्टा x भनेको f x प्लस डेल्टा x माइनस fx अपन डेल्टा x, यसैलाई फंक्सनको रूपमा लिँदा f x प्लस डेल्टा x माइनस fx अपन डेल्टा x भन्ने हुन्छ। यही नै के हो त, यसैमा लिमिट लियो भने अब त्यो dy by dx भनेको यही हो। ल अब डेफिनेसन चाहिँ खास डेफिनेसन चाहिँ बल्ल आयो। ल डेफिनेसन लेखौं। द लेट द फंक्शन f be defined in the interval ab, a र b को
इन्टरभलमा एउटा हामीले फंक्सन डिफाइन गरौँ, then the derivative or the differential coefficient of the function f at a point x of the interval is defined to be the limiting value of limit delta x tends to 0 f x plus delta x minus fx by delta x भनेकै के हो त भन्दा डेरिभेटिभ हो। Again, if a is a fixed point, then the derivative of fx at x equal to a denoted by f dash a is defined by limit x tends to a fx minus fa upon x minus a, provided that the limit exists. The symbols used to denote the derivative of f with respect to x are, हामी यति तरिकाले चाहिँ डेरिभेटिभलाई जनाउन सक्छौं। जस्तो f dash of x भन्यो भने पनि डेरिभेटिभ हो। डेरिभेटिभ अफ fx by dx with respect to x भनेको यो पनि डेरिभेटिभ हो। y dash भन्यो भने y equal to fx भनेकोमा y dash मात्रै लेखियो भने पनि त्यो डेरिभेटिभ हो र dy upon dx भनेको पनि डेरिभेटिभ हो। अब यसपछि हामी स्टेप्स अफ क्याल्कुलेट डेरिभेटिभ्स फ्रम फर्स्ट प्रिन्सिपल्स अर बाई डेफिनेसन, फर्स्ट प्रिन्सिपल अर डेफिनेसनबाट गर्दा यसको चाहिँ केही स्टेप्सहरू छन्, त्यो स्टेप्सहरू लेखौँ। फर्स्टमा चाहिँ टु सपोज द गिभन फंक्सन बाई एफएक्स इक्वल टु वाई, एफएक्स इक्वल टु जुन हामीलाई फंक्सन दिएको हुन्छ त्यसलाई वाई सपोज गर्ने। त्यसपछि अर्को छ टेक डेल्टा एक्स एन्ड डेल्टा वाई बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली। यो डेल्टा एक्स चाहिँ डेल्टा एक्स एक्ससँग डेल्टा एक्स लिने, वाईसँग डेल्टा वाई लिने। त्यसपछि मेकिङ डेल्टा वाई सिंगल एक्लै बनाउने, अनि डिवाइड अन बोथ साइड्स बाई डेल्टा एक्स। त्यसपछि डेल्टा एक्सलाई दुवैतर्फ डेल्टा एक्सले डिवाइड गर्ने, अनि टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 अन बोथ साइड्स, देन फाइन्ड द भ्यालु अफ डिवाई बाई डिएक्स भनेर यतिवटा हाम्रा के छन् त भन्दा स्टेप्सहरू छन्। जस्तो अब यो एउटा फर्स्टको एउटा चाहिँ इक्जाम्पल हेरिराखौँ। अब इक्जाम्पल नम्बर 1, फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ फंक्सन एफएक्स इक्वल टु एक्स। अब यसलाई सबैभन्दा पहिला हाम्रो फर्स्ट स्टेपले के भन्छ त भन्दा यो एफएक्सलाई वाई भनेछ, वाई इक्वल टु एक्स बना भन्छ। लेट वाई इक्वल टु एक्स, इक्वेसन आई। अनि लेट डेल्टा एक्स बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड डेल्टा वाई बी स्मल इन्क्रिमेन्ट इन वाई, यो लिउँ भनेको थियो हैन। त्यसो भए y सँग डेल्टा y लिने, x सँग डेल्टा x लिने, y प्लस डेल्टा y इक्वल टु x प्लस डेल्टा x। अनि यसपछिको स्टेपले के भनेछ, यो डेल्टा y लाई सिंगल बनाउने भनेछ, यो y लाई यतापट्टि माइनस बनाएर ल्याउँ, x प्लस डेल्टा x माइनस y भयो, डेल्टा y एक्लै भयो। अब यो y को ठाउँमा चाहिँ हामीले यो इक्वेसन i बाट भ्यालु पुट गरौँ, y इक्वल टु x, y को ठाउँमा x पुट गरौँ, y इक्वल टु x फ्रम i हैन। यो x र यो x काट्यो, डेल्टा y इक्वल टु डेल्टा x भयो। अब यसपछि हामीले चाहिँ सिंगल पनि बनाइसकेपछि अब अर्को के छ, डिवाइडिङ अन बोथ साइड्स बाइ डेल्टा x। अब दुवैतर्फ डेल्टा x ले डिवाइड गर्ने, डिवाइड गरेपछि के हुने भयो त, डेल्टा y बाइ डेल्टा x इज इक्वल टु डेल्टा x बाइ डेल्टा x, डेल्टा x काट्यो 1 भयो। अब यसपछिको हाम्रो अर्को स्टेप छ टेकिङ लिमिट डेल्टा x टेन्ड्स टु 0 अन बोथ साइड्स, वी गेट लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x, लिमिट डेल्टा x टेन्ड्स टु 0 यो डेल्टा x डेल्टा काटेर 1। अब यो जुन 1 भनेको त कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्टमा डेल्टा x नै नभएपछि यसमा लिमिट लाग्ने कुरा पनि भएन। त्यसकारणले के भयो त, यो अगाडिको यो हामी लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x भनेको त dy बाइ dx हो, इक्वल टु 1 हाम्रो एन्सर भयो। भनेपछि डेरिभेटिभ अफ x, हामीले त अहिले त कसको डेरिभेटिभ गरेको हो, x को। त्यसकारणले डेरिभेटिभ अफ x इक्वल टु कति हुँदो रहेछ, विथ रेस्पेक्ट टु x मा 1 हुँदो रहेछ। यो फर्मुला पनि हो है, डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x भयो भने चाहिँ 1। त्यस्तै गरेर अब x स्क्वायर को एउटा हेरौँ, x क्यूब को यहाँले आफै गर्नुहुनेछ, म x टु द पावर n को फेरि गर्दिनेछु है त। फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ द फंक्सन fx इक्वल टु x स्क्वायर। ल हाम्रो पहिलो स्टेपमा जाउँ। पहिलो स्टेप के हो, y इक्वल टु x स्क्वायर, y इक्वल टु x स्क्वायर। अनि अब लेट के हुन्छ, डेल्टा x एन्ड डेल्टा y बी द स्मल इन्क्रिमेन्ट इन x एन्ड y रेस्पेक्टिभली भनेर गर्नु पर्यो। डेल्टा x एन्ड डेल्टा y बी स्मल इन्क्रिमेन्ट इन x एन्ड y रेस्पेक्टिभली। अब y प्लस डेल्टा y गर्ने, तर
यो x स्क्वायरमा x स्क्वायर प्लस डेल्टा x होइन, x को स्क्वायर हो भने हामी यो x सँग प्लस गर्ने हो, x प्लस डेल्टा x को होल स्क्वायर, x प्लस डेल्टा x को होल स्क्वायर। जहाँ x आउँछ x सँग जोड्ने हो, अरु जस्तो छ त्यस्तै छोड्दिने, स्क्वायर बाइ स्क्वायर, क्यूब बाइ क्यूब, जे छ त्यही, तर हामी x सँग डेल्टा x जोडिहाल्ने। अब यसपछि अब डेल्टा y लाई सिंगल बनाउनलाई y यतापट्टि ल्याउनु पर्यो, y यता ल्याइसकेपछि y को भ्यालु हामीले चाहिँ फ्रम इक्वेसन i बाट x स्क्वायर ल्याएर राख्ने। अब यहाँ हामीले के गर्यो भने यसलाई a प्लस b को होल स्क्वायरको फर्मुलामा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गरेको, यो फर्मुलामा खोलेको हो। यो x स्क्वायर क्यान्सल भयो। अब हामी यो बाँकी रहेको चाहिँ लेखेको, यसमा डेल्टा x कमन छ, डेल्टा x कमन आएपछि 2x प्लस डेल्टा x भयो। अब के गर्ने त, डिभाइडिङ अन बोथ साइड्स बाइ डेल्टा x, डिभाइडिङ अन बोथ साइड्स बाइ डेल्टा x, देन डेल्टा y अपन डेल्टा x इक्वल टु, यसलाई पनि डेल्टा x ले डिभाइड गरियो, यता डेल्टा x कट भयो। अब टेकिङ लिमिट बनाऊ, टेकिङ लिमिट डेल्टा x टेन्ड्स टु 0 अन बोथ साइड्सबाट गऱ्यो हुँदाखेरि लिमिट डेल्टा x टेन्ड्स टु 0, लिमिट डेल्टा x टेन्ड्स टु दुवैतर्फ राख्यो, यो डेल्टा x काटियो। यो त अगाडिपट्टिको यो लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y बाइ डेल्टा x भनेको त dy अपन dx हो, इक्वल टु यता डेल्टा x काटिएपछि 2x प्लस डेल्टा x को ठाउँमा 0 टेन्ड्स टु 0 भएको हुनाले 0 राख्दा 2x भयो हाम्रो एन्सर। यसरी अब यो पनि फेरि फर्मुला के भयो त भन्दाखेरि चाहिँ x स्क्वायर को डेरिभेटिभ गर्यो भने चाहिँ 2x हुँदो रहेछ, तर केमा, विथ रेस्पेक्ट टु x मा। ल x क्यूब को पनि यस्तै खालको हो, एकपल्ट हेर्नु होला, तर हामीलाई यो x क्यूब भन्दा x टु द पावर n को यो अलि इम्पोर्टेन्ट पनि छ। फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ द फंक्सन fx इक्वल टु x टु द पावर n। अब यसको त पहिलो काम त त्यही नै हो, फर्स्ट स्टेप इज y इक्वल टु x टु द पावर n। अब त्यसपछि लेट डेल्टा x एन्ड डेल्टा y बी स्मल इन्क्रिमेन्ट इन x एन्ड y रेस्पेक्टिभली। अब y प्लस डेल्टा y अघि भर्खरै गरे जस्तो x प्लस डेल्टा x को होल पावर n, डेल्टा y लाई सिंगल बनाउने है, सम्झिनुस् है, स्टेप नम्बर 3, डेल्टा y लाई सिंगल बनाउने, y यतापट्टि ल्याउनु पर्यो, y यता राइट ह्यान्ड साइडमा माइनस भएर आयो। अब y को भ्यालु पुट गर्ने कहाँबाट, इक्वेसन i बाट, y इक्वल टु x टु द पावर n ल्याएर राख्ने यहाँ फ्रम i। अब के गर्ने, डिभाइडिङ अन बोथ साइड्स बाइ डेल्टा x, डिभाइडिङ अन बोथ साइड्स बाइ डेल्टा x, डेल्टा x ले डिभाइड गरिसकेपछि अब के गर्ने, टेकिङ लिमिट अन बोथ साइड्स हैन। अब यहाँ हामीले अघि त a प्लस b को होल स्क्वायरमा खोल्यौं, a प्लस b को होल क्यूबमा खोल्यौं, तर अहिले a प्लस b को होल पावर n को फर्मुला त छैन। त्यो भएर के गर्छौं, यसलाई हामी टेकिङ लिमिट गर्छौं, टेकिङ लिमिट डेल्टा x टेन्ड्स टु 0 अन बोथ साइड्स है। अब लिमिट लिउँ दुवैतर्फै, लिमिट मात्रै थपेको त अनि अगाडि हैन। अब भने चाहिँ यो अगाडिपट्टिको त dy अपन dx हो, यति भनेको dy अपन dx। अब यो पछाडिपट्टिकोलाई चाहिँ के गर्छौं भन्दाखेरि हामीले एउटा हाम्रो यो यहाँको चाहिँ जुन एउटा लिमिटमा हामीले चाहिँ जुन एउटा काम गरेको थियौं, लिमिटमा एउटा यो फर्मुला हामीले चाहिँ राखेको थियौं, लिमिट x टेन्ड्स टु a x टु द पावर n माइनस a टु द पावर n अपन x माइनस a भयो भने n a को पावर n माइनस 1 हुन्छ भनेर हामीले फर्मुला लेखेको थियौं। त्यही अनुसार बनाउनका लागि हेर्नु है, यो माथिको सँग पनि बिगार्नु पनि भएन है, अनि हामीलाई चाहिएको जस्तो पनि खोज्नु पर्यो। यो डेल्टा x टेन्ड्स टु 0 भन्नेमा दुवैतर्फ प्लस x गर्यो भने के हुन्छ, x प्लस डेल्टा x, अगाडि पनि 0 प्लस डेल्टा x भन्यो भने x, दुवैतर्फ x प्लस गरेको है। अब यो माथिको जस्ताको तस्तै छ, यसलाई हामीले केही गरेकै छैनौं, जस्ताको तस्तै ठिक छ। अब यो डेल्टा x मा के गरियो, यसैमा प्लस x गरियो, यसैमा माइनस x गरियो, किनभने यो प्लस x र माइनस x कट भन्यो त यही डेल्टा x बच्छ है त। त्यसपछिबाट अब यो के भयो, हामीलाई यो x प्लस डेल्टा x भन्ने मिलाउनका लागि त्यस्तो गरेको के, यो हेर्नु त यो x र यो x मिल्नु पर्छ नि त, त्यही भएर यो x प्लस डेल्टा x र यो तलपट्टिको x प्लस डेल्टा x मिलाउनलाई यति काम गरेको हो। ल अब यसपछि
यो फर्मुलासँग मिल्यो। अब यसपछि त हाम्रो फर्मुला ठ्याक्क के हुन्छ, n भनेको ठाउँमा n नै छ अहिले, n a भनेको ठाउँमा x छ, a भनेको ठाउँमा यो पछाडिपट्टिको हो नि त a भने, a को पावर n माइनस 1 भनेपछि हाम्रो के हुने भयो, यो भनेकोलाई यसलाई हामी चाहिँ त्यही अनुसार मिलायौँ, n x को पावर n माइनस 1 भन्ने हाम्रो यो मोस्ट इम्पोर्टेन्ट फर्मुला है। द डेरिभेटिभ अफ x टु द पावर n इक्वल टु n x को पावर n माइनस 1। ल यो इम्पोर्टेन्ट फर्मुला पनि हो, यो प्रुफ पनि हो। अब अर्को छ एउटा इक्जाममा पनि सोधिरहन्छ यस्तो टाइपको क्वेसन, फ्रम फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ द फङ्सन fx इक्वल टु 4x स्क्वायर। ल एकपटक चाहिँ सम्झिनुहोस् त, हामी स्टेपहरू सम्झौँ है, स्टेपहरू सम्झौँ, अरू काम त त्यही हो। पहिलो स्टेपमा y इक्वल टु गर्ने, सेकेन्ड स्टेपमा लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली भन्ने। त्यसपछि अर्को थर्ड स्टेपमा के गर्ने, डेल्टा वाईलाई सिङ्गल बनाउने, यो सिङ्गल बनाउने, सिङ्गल बनाउँदा यो वाई डेल्टा वाई यता आउँछ, यो वाईको ठाउँमा चाहिँ 4x स्क्वायर यहाँ माथि इक्वेसन आईबाट ल्याएर राख्ने। अनि अब यसलाई होल स्क्वायरमा ए प्लस बीको होल स्क्वायरमा खोले पनि भयो, नभए 4 कमन लिएर अघि भर्खरको जस्तो एक्स टु द पावर n को जस्तै फर्मुला बनाए पनि भयो। अहिले ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोलियो, यहाँ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर अनि माइनस एक्स स्क्वायर भयो, यो एक्स स्क्वायर यो एक्स स्क्वायर त कट भयो। अब 4 कमन छँदै बाहिर छँदैछ, यहाँबाट फेरि डेल्टा एक्स पनि कमन आयो, 4 डेल्टा एक्स अनि यसमा चाहिँ 2x बच्यो प्लस यसमा डेल्टा एक्स मात्रै बच्यो। अब फेरि के गर्यौँ त हामी, डिभाइडिङ अन बोथ साइड्स बाई डेल्टा एक्स, डिभाइडिङ अन बोथ साइड्स बाई यहाँ डिभाइडिङ अन बोथ साइड्स बाई डेल्टा एक्स, दुवैतर्फ डेल्टा एक्सले डिभाइड गर्यौँ, डिभाइड गरेपछि यो डेल्टा एक्स र यो डेल्टा एक्स कट गर्यौँ, 4 इन्टु 2x प्लस डेल्टा एक्स भयो। अब टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 अन बोथ साइड्स, अब दुवैतर्फ टेकिङ लिमिट लिँदाखेरि चाहिँ लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स इक्वल टु लिमिट डेल्टा एक्स टेन्स टु 0 4 2x प्लस डेल्टा एक्स भयो। अब यो डेल्टा एक्स भनेको ठाउँमा यो 0 पुट गर्दा 4 इन्टु 2x प्लस 0 इक्वल टु 4 टु जा 8x भन्ने हाम्रो एन्सर भयो, यसरी है त। ल अब यसपछि अर्को इक्जाम्पल छ, एक्स स्क्वायर प्लस 5x माइनस 3, एक्स स्क्वायर प्लस 5x माइनस 3 लाई फर्स्ट प्रिन्सिपलबाट भनेको अहिले भर्खर हामीले गरेको जस्तै बाट कसरी गर्न सकिन्छ, ल हेरौँ। अब उयो फेरि स्टेप सम्झिनु पर्यो, y इक्वल टु एक्स स्क्वायर प्लस 5x माइनस 3 लेट डेल्टा एक्स एन्ड डेल्टा वाई बाई स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली। अब त तपाईँहरूलाई पनि कन्ठ भइसक्यो होला, y प्लस डेल्टा वाई इक्वल टु एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर, जहाँ एक्स आउँछ त्यसमा एक्स प्लस डेल्टा एक्सको राख्ने, होल स्क्वायर भनेको भएर होल स्क्वायर प्लस 5 एक्स भनेको ठाउँमा फेरि पनि एक्स प्लस डेल्टा एक्स, जतिवटा एक्स आउँछ नि त्यसमा एक्स प्लस डेल्टा एक्स जोड्ने, माइनस 3। अब यसलाई ए प्लस यो जस्ता तस्तै छँदैछ, यो वाईको ठाउँमा हामीले चाहिँ यसलाई ल्याएर राखौँ, यसलाई ए प्लस बीको होल स्क्वायरलाई ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरमा खोलियो, यो 5ले यो ब्राकेट ओपन गर्दा 5x प्लस 5 डेल्टा एक्स माइनस 3, यसलाई माइनसले ब्राकेट ओपन गर्दा यति धेरै भयो। अब यहाँ चाहिँ हामीले जुन प्लस माइनस भएका छन् कट्ने जतिलाई काट्दिउँ, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर कट भयो, त्यस्तै गरेर यो 5x र यो 5x कट भयो, अर्को त्यस्तै गरेर यो माइनस 3 र प्लस 3 कट भयो। अब यहाँ बचेको भनेको यो यसमा 2x डेल्टा एक्समा एउटा डेल्टा एक्सको होल स्क्वायरमा दुईटा डेल्टा एक्स, 5 डेल्टा एक्समा एउटा डेल्टा एक्स भएको हुनाले एउटा डेल्टा एक्स चाहिँ सबैबाट कमन आयो, कमन आएपछि यहाँ 2x प्लस डेल्टा एक्स प्लस 5 बच्यो। अब यसलाई डिभाइडिङ अन बोथ साइड्स बाई डेल्टा एक्स गरियो, दुवैतर्फ डेल्टा एक्सले डिभाइड गर्यो, अनि दुवैतर्फ डेल्टा एक्सले डिभाइड गरेपछि यो डेल्टा एक्स कट भयो। अब हामीसँग बच्यो टेकिङ लिमिट, अनि त्यसपछि टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 अन बोथ साइड्स। अब लिमिट डेल्टा एक्स टेन्स टु 0 डेल्टा वाई बाई डेल्टा एक्स भनेको यो भनेको डिवाई अपन डिएक्स हुन्छ होइन, यही नै हो नि हामीलाई चाहिएको। अब यतापट्टि लिमिट डेल्टा एक्स टेन्स टु 0 2x प्लस डेल्टा एक्स प्लस 5 हो। अब यसलाई हामीले के गर्छौँ, 2x को 2x डेल्टा एक्सको ठाउँमा 0 र 5 को 5 गर्दा 2x प्लस 5, यो भनेको डिवाई अपन डिएक्स हो। यसरी 2x प्लस 5 के भयो त हाम्रो एन्सर भयो।
अब अर्को हेरौँ। अब रुट एक्स अथवा स्क्वायर रुट अफ एक्स, यसको पनि सेम प्रोसेस त्यही नै हो। डेल्टा एक्स एन्ड अब म अलिकति फास्ट भन्छु, अब त म यहाँहरूलाई पनि अलि बानी परिसक्यो होइन। अब पहिलो काम चाहिँ यो वाइ इक्वल टु लेख्ने, अनि त्यसपछि दोस्रो काम चाहिँ हामीले यो डेल्टा एक्स डेल्टा वाइ बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाइ रेस्पेक्टिभली भन्ने। वाइमा डेल्टा वाइ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ एउटा रुटभित्र छ भने पनि रुट एक्स अनि यो बाहिर प्लस डेल्टा एक्स चाहिँ होइन। रुटभित्र यक्स छ भने यो यक्स प्लस डेल्टा यक्स पनि त्यही रुटभित्रै हुनु पर्यो है, यस्तो चाहिँ होइन। त्यस कारणले यक्स प्लस डेल्टा एक्स रुटभित्रै यक्स प्लस डेल्टा एक्स हुनु पर्यो। अनि अब डेल्टा वाइलाई सिङ्गल बनाउनलाई वाइ यता ल्याउनु पर्यो राइट ह्यान्ड साइडमा आयो। अनि त्यसपछि वाइको ठाउँमा रुट एक्स फ्रम आईबाट ल्याइयो। अब हामीले चाहिँ के गर्नु पर्यो, डिभाइडिङ अन बोथ साइड्स बाई डेल्टा एक्स, दुवैतर्फ डेल्टा एक्सले डिभाइड गर्ने। अर्को स्टेप भनेको के हो, टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु जिरो अन बोथ साइड्स, यसमा दुवैतर्फ डेल्टा एक्स टेन्स टु जिरो लिने लिमिटको, यता पनि लियो यता पनि लियो। अब यो ब्याक साइडको भनौँ राइट साइडको त अहिले कुरा गरौँला। पहिला यो लेफ्ट साइडमा चाहिँ के छ त, लिमिट डेल्टा एक्स टेन्स टु जिरो डेल्टा वाइ बाई डेल्टा एक्स भनेको त डिवाई बाई डिएक्स हो, डिवाई बाई डिएक्स हो। अब यसलाई चाहिँ हामीले के गरौँ, यहाँ हेरौँ है, यसलाई हामी दुईवटा तरिकाले गर्छौँ। मैले अहिले यता अर्को तरिका पनि गरेको छु, दुईटै तरिका भन्छु। तर पहिला चाहिँ के गर्ने, यसलाई रुट स्क्वायर रुट हटाउँदा त के हुन्छ, पावरमा 1/2 हुन्छ। अघि भर्खर हामीले गऱ्यौँ नि यक्स टु दि पावर एनको हो, त्यही यक्स टु दि पावर एनकोमा हाम्रो के थियो फर्मुला, एन यक्सको पावर एन माइनस 1, एन यक्सको पावर एन माइनस 1 थियो, हो कि होइन हो। त्यही एन यक्सको पावर एन माइनस 1 त्यस्तै बनाउनका लागि चाहिँ हामीले यहाँ यक्स प्लस डेल्टा एक्स, अघि पनि दुवैतर्फ यक्स जोडेका थियौँ, यहाँ यक्स जोडेर यक्सले डिभाइड गरेको थियो, त्यही प्रोसेस छ। प्रोसेस चाहिँ यहाँ पनि गरेको छौँ, पावरमा 1/2 छ, त्यति मात्रै हो। यहाँसम्म त्यही हो, यो ठ्याक्क मिल्छ होइन। अब हाम्रो एन भनेको ठाउँमा के हो त भन्दा 1/2, यक्सको पावर 1/2 माइनस 1 एन यक्सको पावर एन माइनस 1। अब 1/2 माइनस 1 गऱ्यो भने माइनस 1/2 भयो, माइनस 1/2 लाई अपनमा झार्दाखेरि यो माइनसलाई पोजिटिभ बनाउनु, यक्सको पावर 1/2, यो यक्सको पावर 1/2 भनेको रुट एक्स, 2 रुट एक्स। त्यसले गर्दा माथिको 1/2 रुट एक्स चाहिँ हाम्रो के भयो, फर्मुला भयो। होइन यसरी गर्दैन भनेर हामीले चाहिँ यो स्क्वायर रुट आउने बित्तिकै रेसनलाइज गर्ने प्रोसेसबाट जाने हो भने, यहाँबाट यतातिर जाने हो भने, हेर्नुहोस् है, यो टेकिङ लिमिट लिएपछि भनौँ न, यहाँदेखि यतातिर जाने हो भने चाहिँ रेसनलाइज गर्दाखेरि के हुने भयो, माइनस छ भने चाहिँ प्लस राखेर तल माथि मल्टिप्लाई गर्ने हो होइन। अब यो माथिको त ए प्लस बी ए माइनस बी टाइपको भयो, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायर गर्दा रुट हट्ने भयो होइन। ए स्क्वायर गर्दा एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर गर्दा एक्स प्लस डेल्टा एक्स माइनस रुट एक्सको होल स्क्वायर एक्स अपन डेल्टा एक्स टाइम्स रुट एक्स प्लस डेल्टा एक्स रुट एक्स भयो। अब यो एक्स र यो एक्स काटिएपछि यो डेल्टा एक्स र डेल्टा एक्स पनि बचेको पनि काट्यो। अब डेल्टा एक्सको ठाउँमा 0 राख्दाखेरि चाहिँ के हुने भयो, 1/√एक्स प्लस 0 प्लस रुट एक्स प्लस रुट एक्स जोड्दा 1/2 रुट एक्स भन्ने हाम्रो एन्सर भयो। यसरी पनि रेसनलाइज गरेर पनि सकिन्छ स्क्वायर रुट आउँदा। होइन हामी एक्स टु दि पावर एन के अरे माइनस ए टु दि पावर एनको हाम्रो जुन लिमिटको फर्मुला छ, त्यो लिमिटको फर्मुलाबाट पनि गर्न सकिन्छ। यसरी दुवै तर्के मैले अहिले यहाँ प्रस्तुत गरेँ। अब यसपछि ax प्लस b को होल टु दि पावर n, यो पनि सेम प्रोसेस हो। y इक्वल टु ax प्लस b को होल टु दि पावर n, यो इक्वेसन आई, डेल्टा एक्स एन्ड डेल्टा वाई बी स्मल इन्क्रिमेन्ट इन एक्स एन्ड वाई रेस्पेक्टिभली, y प्लस डेल्टा वाई इक्वल टु यो a को a, यक्स जहाँ छ यक्ससँग गर्ने हो नि त हामीले त डेल्टा एक्स प्लस डेल्टा एक्स प्लस b को होल टु दि पावर n। अब यसलाई यसले खोल्दाखेरि ax प्लस ए डेल्टा एक्स प्लस b को पावर n, y यतापट्टि आयो, डेल्टा वाई सिङ्गल, y को ठाउँमा यहाँ माथिबाट भ्यालु पुट गर्ने फ्रम आई, डिभाइडिङ अन बोथ साइड्स बाई डेल्टा एक्स, टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 अन बोथ साइड्स, यहाँसम्म सेम प्रोसेस हो। यो भनेको dy अपन dx। अब यसलाई पनि अघिको जस्तै होल पावर n मिलाउनुका लागि चाहिँ यसमा अलिकति मेहनत अलिक बढी गर्नुपर्छ, हेरौँ है त यहाँ बुझ्नको लागि चाहिँ।
डेल्टा एक्स टेन्स टु 0 थियो हाम्रो। यसलाई हामीले पहिलो काम चाहिँ ए डेल्टा एक्स टेन्स टु 0 बनाएको है। यो एले यता पनि मल्टिप्लाई गर्यो ए, यता पनि एले मल्टिप्लाई गर्दा ए 0 इन्टु ए भनेको 0 नै हुन्छ। त्यस कारणले ए डेल्टा एक्स टेन्स टु पनि के हुन्छ? 0। ए डेल्टा एक्स टेन्स टु 0 हुन्छ भने 0 मा त हामीले चाहिँ के गर्यौं? एक्स प्लस बी जोड्यौं यता राइट साइडमा, अगाडि लेफ्ट साइडमा पनि एक्स प्लस बी जोडियो। किन त भन्दा यो एक्स प्लस बी भन्ने हामीलाई चाहिएको छ। यहाँ पनि एक्स प्लस बी छ, यहाँ पनि एक्स प्लस बी छ। त्यही चाहिएको भएर यहाँ एक्स प्लस बी चाहिँ दुवैतर्फ जोडियो। यहाँ जोडे जस्तै यहाँ पनि त्यही गरियो। एक्स प्लस बी जोडियो, एक्स प्लस बी घटाइयो। हेर्नुहोस् है, यो त गरियो। अब आयो कुरा यहाँ हामीसँग त डेल्टा एक्स मात्रै थियो, हामीलाई चाहिएको छ ए डेल्टा एक्स पनि। त्यस कारणले एले मल्टिप्लाई गरेपछि यसलाई एले मल्टिप्लाई गरियो भने यसलाई क्यान्सल गर्नलाई त के गर्नु पर्यो? यहाँनिर एले मल्टिप्लाई गर्नु पर्यो नि। यो ए र ए काट्न पाइन्छ अनि, त्यही भएर यो ए आएको त्यहीबाट हो। यो यहाँको यो ए क्यान्सल गर्नका लागि आएको। यो एले मल्टिप्लाई गरेको छौँ यहाँ, यसलाई क्यान्सल गर्नलाई यहाँ ए राखेको। अब यसरी चाहिँ के भयो त हाम्रो यो चाहिँ फर्मुलासँग मिल्यो। कुनसँग मिल्यो भन्दा लिमिट एक्स टेन्स टु ए, लिमिट एक्स टेन्स टु ए, एक्स टु द पावर n, एक्स टु द पावर n माइनस ए टु द पावर n अपन एक्स माइनस ए, अपन एक्स माइनस ए भयो भने हाम्रो फर्मुला छ के? n ए को पावर n माइनस 1 हो। यही फर्मुला बनाउनका लागि, यही फर्मुला बनाउनका लागि चाहिँ हामीले यति धेरै काम गरियो। अनि यो भनेको के हो? n ए भनेको ठाउँमा एक्स प्लस बी को पावर n माइनस 1, अनि यो ए को ए, यो ए है, यो ए यही राखेको। यही नै हाम्रो के हो? फर्मुला। n एक्स प्लस बी को पावर n माइनस 1 भइहाल्यो। n ए को पावर n माइनस 1 भने जस्तै एक्स को कोफिसिएन्टले फेरि अगाडि के गर्छ? मल्टिप्लाई गर्छ। यति कुरा बुझ्नु पर्यो। यो अलि मोस्ट इम्पोर्टेन्ट क्वेसन पनि हो। ल है त, पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। अर्को छ एउटा लास्ट क्वेसन भनौँ, अथवा यो अपनमा रुट भएको, रुटको त हामीले गरिहाल्यौँ। यसलाई पनि त्यही नै हो प्रोसेस त। यो फर्स्ट स्टेप वाइ इक्वल टु डेल्टा एक्स र डेल्टा वाइ लिने, वाइमा डेल्टा वाइ, एक्समा डेल्टा एक्स लिने, यो कुरा हाम्रो कार्य अगाडि गरिसकेका छौँ। यो वाइलाई, डेल्टा वाइलाई सिङ्गल बनाउनलाई वाइ यतापट्टि ल्याउने, अनि वाइको ठाउँमा भ्यालु इक्वेसन आईबाट चाहिँ पुट गर्ने, अनि त्यसपछि डिभाइडिङ अन बोथ साइड्स बाइ डेल्टा एक्स गर्ने, टेकिङ लिमिट डेल्टा एक्स टेन्स टु 0 अन बोथ साइड्स गर्ने। यी कुराहरू हामीले योभन्दा अगाडि गरिसकेकै छौँ होइन। यो अपनको डेल्टा एक्स चाहिँ यहाँ 1 अपन डेल्टा एक्स भनेर लेखेको छौँ। यसमा हामी एलसिएम लिन्छौँ, अथवा यसलाई माथिपट्टि लगेर -1/2 -1/2 बनाए पनि भयो। -1/2 बनाएपछि के हुने भयो? हाम्रो यसको फर्मुला त अघि नै भइसकेको छ। एक्स टेन्स टु ए, एक्स को पावर n माइनस ए को पावर n अपन एक्स माइनस ए भन्यो भने के हुन्छ? n ए को पावर n माइनस 1। अहिले n भनेकै ठाउँमा -1/2 छ। हेर्नु त, -1/2 छ। -1/2 ए भनेको एक्स, n माइनस 1 भनेको -1/2 -1 भन्यो भने -3/2 हुन्छ। त्यो -3/2 लाई अपनमा ल्याउँदा +3/2 भयो। अब यो प्लस माइनस पनि छ है अगाडि, माइनसको माइनस 1 अपन यो 3/2 भनेको एउटा एक्स एउटा रुट एक्स हो। त्यही भएर -1/2 एक्स रुट एक्स लेख्न नि पाइयो, होइन भने -1/2 एक्स को पावर 3/2 लेख्न पनि पाइयो। अब यसपछि यो त भर्खरको जस्तै भइहाल्यो, यो आफै प्र्याक्टिस गर्नु होला। 1/x भने जस्तै 1/2x + 2। ल अब यसरी, अब यिनीहरू त फर्मुला हुन्। अब यसको पार्ट पछि फेरि ट्रिगोनोमेट्रीको पार्टको पनि हामीलाई चाहिँ के चाहिन्छ? ट्रिगोनोमेट्रीको पार्टको पनि चाहिँ यस्तै गरेर फर्स्ट प्रिन्सिपलबाट गर्नुपर्ने हुनाले ट्रिगोनोमेट्री पार्टको अर्को भिडियो बनाउने बाचा गर्दै यसलाई म यस भिडियोबाट बिदा हुन्छु। यो भिडियो अन्तिमसम्म हेरेर जुन साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यदि यो पहिलोपटक हेर्दै हुनुहुन्छ भने
र मन पर्यो भने सब्स्क्राइब गरिदिन अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।